है ओ, जा जाना, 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 जाना। नमस्कार म सन्मान दडुङ माली नाम्ची साउथ सिक्किम पोखलोक कामराङ कन्सटिटुएन्सी पर्छ र यो आज भिडियो बनाउनुको खास कारण के हो भने गइ सालदेखि जो नाम्ची टु जोरथाङ रोडको बाटो देन्चोङको छेउमा जुन भत्के भत्किने सुरु भएको छ र त्यो बाटोको कारणले हामी दोङ देन्चोङ वार्ड र सिरिसे वार्डको जनताहरू धेरै हामी प्रभावित हुनु परेको छ र यसैपालि पनि हामीले आज अब समर धेरै छ तर अहिलेदेखि नै अहिलेदेखि होइन गएको महिनादेखि नै हामीले यसको तक्लिफहरू दुःखहरू झेल्नु परिरहेको छ र के छ भने हामी दोङ देन्चोङ र सिरिसेवाडको जनताहरू कृषि मा भर पर्ने भएकोले गर्दाखेरि धेरै मात्रामा यो कृषि उपजहरू यहाँ उत्पादन हुन्छ र सब्जीहरू निस्किने गर्छ सब्जीहरू हामीले धेरै मात्रामा निकाल्छौँ र हाम्रो बेच्ने जग्गा भनेको नाम्ची बजार हो मेन गरेर र यो गाउँमा धेरै मात्रामा दुध उत्पादन हुन्छ अनि यो हामीले कर्फेक्टर डेरीमा हाम्रो पुर्याउनु पर्ने हुन्छ र यसको लागि पनि हामीले धेरै तक्लिफहरू हामीले झेल्नु परिरहेको अवस्था छ र यहाँ पी गरी फार्मरहरू धेरै छ र यहाँबाट नाम्ची बजारमा धेरै मासुहरू लगेर बेच्ने काम हुन्छ डेली जस्तो जान्छ गाडी गाडीमा र यो पनि हामीले प्रभाव यसको प्र परिरहेको छ यसको तक्लिफ झेल्नु परिरहेको छ त हामीले सरकारसँग के बिन्ती चलाउन चाहन्छौँ भने विभागले त गरिरहनु भएको छ तर पनि अब अवस्था र यो आज पहिरो बढेर धेरै गएको छ र हिजो त झन् धेरै ठुलो ठुलो ढुङ्गाहरू पनि झरेको रहेछ र हामी के सल्लाह दिन चाहन्छौँ भने अब हामीले सरकारलाई हामीले कसलाई भन्नु र होइन सरकारलाई त भन्नु पऱ्यो र हाम्रो एमएलए भने पनि सिक्किम सारा सिक्किमको मुख्यमन्त्री भने पनि हाम्रो यहाँको हाम्रो सिएम साहब हुनुहुन्छ र उहाँले अलिकति नजर लगाइदिनु भयो भने यहाँ अल्टरनेटिभ बाटोहरू छ जस्तै डोङ भएर साबाटार र जोरथाङ जाने बाटो छ जोरथाङ जानको लागि त्यहाँबाट हामी जान सक्छौँ र एउटा बाटो छ नाम्ची जानको लागि तिन्जिर भएर जाने बाटो छ र यसमा विभाग या त सरकारले अलिकति नजर लगाइदिनु भयो भने के के गरेर हुन्छ अलिकति वालहरू गरेर हुन्छ कि के गरेर हुन्छ त्यो बाटोलाई गर्न सकियो भने एकदम त्यो बाटोबाट पनि हामीले धेरै काम त्यहाँ ओह्रोर गर्नको लागि त्यस्तो तक्लिफ हुँदैन जस्तो लाग्छ र मैले यो कुरा गएको डिसेम्बर महिनामा हाम्रो इन्चार्ज साब श्री केबी बी राई साहलाई हामी गएर भनेको थियौँ र त्यति बेला उहाँले चाँडै नै हो गरिहाल्ने भनेर उहाँले आश्वासन दिनुभएको थियो त उहाँले सायद गर्नु पनि भएको थियो जस्तो लाग्यो किनभने यहाँ तल पुल बनिँदैछ त त्यो त्यो पुल करिब तिन महिनादेखि त्यत्तिकै थाँतीमा रहेको छ आज त्यो पुल बन्न सकेको छैन कारण के हो कसो त्यो थाहा छैन है त विभाग र सिक्किम सरकारले लागि परेर अलिकति यसमा ध्यान दिनुभयो भने हामी धेरैभन्दा धेरै आभारी रहने ठाउँ भन्ने मेरो यो सन्देश हो र यति भन्दै यो मेरो कुरालाई यहाँ राख्छु धन्यवाद